हेलो। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरुवरहरूलाई यो स्थानबाट नै वन्दना। दशरदेय भन्तेजीहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी सधर्म प्रेमी उपासक उपासिकाहरूलाई आज पनि हिजकै मग मानवको उपदेशलाई निरन्तरता दिन गइरहेको छु। अपमादेन मगवा देवानङ सेठतङ गतो अपमादो प्रशंसन्ति पमादो गरहितो सदा। भन्ने यो धर्म देशना भगवान शास्ताले महाली लिच्छवीलाई उपदेश गर्नुभएको भनेर हिजो सधर्म प्रेमीहरूलाई सार संक्षिप्तमा उपदेश गरिसकेको छु। माइक हेलो। तब हो भगवान शास्ता हजुरले सार संक्षिप्त भनी बताउनु भयो। यो कुरालाई विस्तृत रूपमा बताउनु भए अझै कल्याण हुने थियो भनेर महाली लिच्छवीले भगवान शास्तालाई अनुरोध गर्नुहुँदाखेरि भगवान शास्ताले तेन हि महाली सुनाही। त्यसो हो भने महाली राम्ररी ध्यान दिएर सुन भनेर भगवान शास्ताले मग मानवको अतीत दिनचर्याहरूलाई बताउनु भएको त्यो धर्मोपहार अलिकता सुनाऊ। अतिथि मगध रठे मचल गामे मगो नाम मानवो। महाली अतीत समयमा मगध राष्ट्रमा एउटा मचल भन्ने गाउँ थियो र त्यो गाउँमा मग मानव बस्दथे। र एक दिन सबै कामदारहरू भेला हुने ठाउँमा भेला भइरहेको समयमा मग मानवले उभिएको ठाउँमा नै उभिएर नै पाँदैन आफ्ना खुट्टाहरूले आफ्नो उभिरहेको त्यो भूमिलाई समतल बनाउँछन् र त्यो समतल भएको भूमिमा उभिन्छन्। मग मानव समतल भूमिमा उभिएको देखेर अर्को एकजना कामदारले मग मानवलाई बलजफ्ती गरेर ठेलेर त्यो स्थानमा गएर उभिन्छन्। सो तस्स अकुजित्वा त्यसरी बलजप्ती ठेल्दाखेरि मग मानव रिसाउँछन् त भन्दा रिसाउँदैनन् रे सधर्म प्रेमी। नरिसाइकन फेरि अर्को ठाउँलाई फेरि उनले त्यो अति रमणीय हुने हिसाबले समतल बनाउँछन्। समतल बनाएर उभिएको ठाउँमा फेरि अर्को कामदार व्यक्तिले आएर बलजफ्ती गरेर पुरा बाहुबलले ठेलिदिन्छ र अनि त्यो समतल भएको भूमिमा उभिन्छ। एवं प्रकारले यसो गर्दा गर्दै जति पनि राम्रो ठाउँ बनाउँछन् त्यो सबै ठाउँमा ती बस्छन्। त्यो बस्दाखेरि मग मानव नरिसाइकन सो सबै पेते मङ्निसाया सुखिता जाता। अहिले जति पनि समतल भूमिमा रमणीय भूमिमा उभिएर बसिरहेका छन् ती सबै मेरो कारणले गर्दाखेरि सुखी भएका छन्। इमिना कम्मेन मयं सुखदायकेन पुण्यकम्मेन भवितव्यन्ति। अवश्य पनि यो कार्य चाहिँ मलाई भविष्यमा सुखदायी सुखकर हुने एउटा पुण्य कर्म चाहिँ निश्चित रूपमा पनि हुनेछ भनेर यसरी चिन्तन मनन गरेर पुनः दिवासे अर्को दिन त झन् कुदालङ आदाय कोदालोहरू लिएर
उनले मार्ग संशोधन गर्नको निम्ति भनौँ न, मार्ग सलिड बनाउनको निम्ति, प्लेन बनाउनको निम्ति, हैन, सल्ल बग्ने बनाउनको निम्ति कोदालो आदि लिएर चाहिँ उनले त्यो बाटो चाहिँ एकदम त्यो स्थान चाहिँ अति रमणीय बनाइदिन्छन्। सबै गत्वा तथैव अठंसु, जहाँ उनले त्यो सामानहरूले सम्मो बनाएको त्यो भूमिमा सबै गएर उभिन्छन्। त्यति मात्रै हो त भन्दा होइन रे हे महाली। जब पुष्माको चिसो समय हुन्थ्यो, त्यो चिसो समयमा उनले अज्ञिङ्कत्वा अदासी, आगोहरू बालेर दिन्थे, सबै आगो ताप्थे। गिम्हान काले उदकं, चैत वैशाखको गर्मीयाममा उनले पानीको फिल्टरहरू भनौँ जतैततै राखिदिने गरे। ततो रमणीय ठानङ नाम सब्बेसङ पियङ महाली। त्यस प्रकारको रमणीय स्थल, मनोरम भएको दृश्य सबैले रुचाउँछन्, सबैलाई प्रियङ्कर हुन्छ। कसच्ची अपियङ नाम नथी, कुनै व्यक्तिलाई पनि राम्रो ठाउँ चाहिँ अप्रिय भन्ने कुरा हुँदैन, छैन। इतो पठाय मया मग्गङ सम्मङ करोन्ते न विचरिन्तु वड्डती। आजबाट लिएर मैले चाहिँ यसरी समतल भूमिहरू, मार्गहरू राम्रो बनाउन योग्य छ त म एवं प्रकारले नै विचरण गर्छु भनेर उनले चिन्तन मनन गरेर अर्को दिनबाट पनि उनले एवं प्रकारले आफ्नो गाउँमा, आफ्नो नगरको सेवामा उनी खूब अग्रसर भएर लागे। एक दिन उनले बाटो सम्य बनाइराखेको देखेर एकजना व्यक्तिले सम्म किङ करोसिति, सम्य मित्र तिमी के गरेका भनेर सोद्धाखेरि मयङ सग्ग गमनङ मग्गङ करोमी सम्माति। हे सौम्य, मैले सुगति स्वर्गलोक जाने मार्ग बनाउँदैछु, तेनहि अहम्पि ते सहायो होमी। त्यसो हो भनी म पनि हजुरको सहायक बन्नेछु भन्दा उहाँले हो ही सम्म, साधुवाद छ, अति राम्रो हो नि, आउनुहोस् हामी दुई मिलेर चाहिँ मार्गहरू बनाऊ भनेर यसरी उनीहरू दुईजना मिलेर बाटो बनाउने क्रममा फेरि अर्कोले पनि देख्छ, अर्कोले पनि देख्छ। देखेपछि के गर्नुभएको तपाईँहरूले भन्दा हामीले त राम्रो ठाउँमा जाने मार्ग बनाउँदैछौँ भन्दा हामी पनि हजुरहरूको सहयोग गर्छौँ भन्दै सबै मिल्ने क्रममा 33 जना जाता 33 जनाहरू भएर चाहिँ समाज सेवा गर्न सुरु गरे। ती सबैले आफ्नो हातमा हात हतियारहरू लिएर बाटोहरू बनाउने खूब जोडतोडले बाटो बनाए भनौँ। 1 योजन 2 योजन भनेको 25-30 किलोमिटरसम्म पनि उनीहरू टाढा टाढा गएर बाटोहरू निशुल्क आफ्नै लगानीबाट चाहिँ मार्गहरू बनाइदिन थाले। ते देशवा गाम भोजको चिन्तेसी, सधर्मप्रेमी उपासक उपासिकाहरू गाम भोजको सोझै उल्था गर्दा त गाउँ खाने, हुन त मुखियालाई भनेको, नगरको भनेपछि अहिलेको भाषामा मेयर भनिन्छ नि। त ती गाउँका मुखियाले देख्छन् र ओहो यिनीहरूले त कसैले गर्न नसक्ने खालके धेरै ठुलो कार्य पो गरे त, एवं प्रकारले नै यिनीहरूले गरे भने त म त त्यो लाभ सत्कारबाट वञ्चित रहने भए भनेर त्यो समाजमा दाजुभाइहरू मिलेर आफ्नो नगर, आफ्नो टोल, आफ्नो गाउँ राम्रो बनाएको देख्न सकेनन्, जो कि मुखियाले गर्नुपर्ने काम हो र पनि सामान्य व्यक्तिले गर्दा पनि सहमति जनाउन, हौसला दिन, प्रेरणा दिन, शाबासी दिन नसकिकन उनको नियत अलिकता बिग्रेको हुँदाखेरि उनले मनमा नै सोच्छन् मुखियाले, यदि यिनीहरू वनमा गएर मृगहरूको शिकार गरेर ल्याए भने, सुराहरू मद्यपानहरू पिए भने
अथवा त्यस्तै प्रकारका अकुशल काम खराब कामहरू गरे भने मैले पनि केही कुरा प्राप्त गर्थे, मलाई पनि केही लाभ हुने थियो भनेर यसरी चिन्तन मनन गरेन। ती 33 जनाहरूलाई बोलाएर उनले सोध्छन्, किङ करोन्ता विचाराती, तपाईहरूले के गरेर चाहिँ दिनहरू बिताइरहनु भएको छ, विचरण गरिरहनु भएको छ भन्दा सगमगङ सामिति, भो मुखियाजु हामीहरूले सुगति जाने बाटो बनाउँदैछौँ भन्दा घर गृहस्थीमा बस्ने व्यक्तिहरूले यस प्रकारको कार्य गर्न योग्य छैन। अरण्यतो, तिमीहरू अरण्यतिर नदी नालातिर गएर माछाहरू मार्ने, मृगको शिकार गर्ने, सुरापानहरू बनाउने अनि पिउने, एवं प्रकारले नाना प्रकारका जुवा खेल्ने आदि हाइहुल्ला गर्ने, त्यस प्रकारको काम गर्न योग्य छ भनेर मुखियाले ती भलात्मी व्यक्तिहरूलाई यस प्रकारको सुझाव दिँदाखेरि उनीहरूले नाकारी दिन्छन्। मुखियाले पुनः पुनः बार बार भन्दा पनि उनीहरूले नाकारेपछि सो कुजितवा, मुखियालाई रिस उठेर आयो। रिसले त के गर्छ, कोदो अथङ न जानाति, क्रोधले अर्थ अनर्थ केही पनि जान्दैन। जहाँ क्रोध उत्पन्न भयो त्यहाँ दुवैतिरको हानि नोक्सानी हुन्छ नि त मुखिया रिसाएर नासी सामी नेति, तिमीहरूलाई जानेको छु म विनाश गर्नेछु भनेर रन्यो शान्तिकं गत्वा, अब मुखियाहरूको त राजा महाराजाहरूसँग बस उठ हुँदाखेरि महाराज समक्ष गएर उनले कुरा लगाउँछन्। कसरी कुरा लगाउँछन् त भन्दाखेरि, महाराज 33 जनाको चोरको समूह चाहिँ यसरी वन जङ्गलमा विचरण गरिरहेको छन् भन्दाखेरि महाराजले गच्छ ते गहेत्वा आने हिति, त्यसो हो भने गएर उनीहरूलाई समाएर लिएर आऊ। उनीहरूले त्यसै गर्छन् महाराजको आदेश मुताबिक। अनि ल्याइसकेपछि यिनीहरूलाई बाँधेर राखेका हुन्छन् त हात्तीले कुल्चाएर मारिद्याओ भनेर महाराजले आदेश दिनुहुन्छ। कुनै छानबिनै नगरिकन मुखियाको कुरालाई सुनेर गाह्रो छ समाजमा। मघो शेषानङ ओवाद मकासी, अब हात्तीले कुल्चाएर मार्ने भन्दाखेरि मग मानवले आफ्ना ती सहाय मित्रहरूलाई यसरी ओभात उपदेश दिन्छन्। सम्मा ठपेत्वा मेतङ अन्यो अम्हाकङ अवश्य नथी, हे मेरा सहाय मित्रहरू हो, मैत्रीलाई छाडेर अब हामीहरूको निम्ति अरू कुनै पनि सहारा आदर भरोसा छैन। त्यसर्थ तुमे कतच्ची कोपङ अकत्वा, कसैप्रति पनि कोप नगरिकन, द्वेष नगरिकन, रिस नगरिकन, रन्येच महाराजलाई पनि, गाम भोजकेच गाउँका मुखियालाई पनि, र साथै हामीलाई कुल्चन आउने हात्तीलाई पनि, अत्तनीयच आफूलाई जस्तै सम्झेर, मित चित्तेन समचित्त व होथाति, मैत्री चित्त समचित्त राख। महाराज प्रति पनि, अहिले हामीहरूलाई चुक्ली लगाएर मार्ने षड्यन्त्र गरेका गाउँका मुखिया प्रति पनि, र जुन हात्ती हामीहरूलाई मार्नको निम्ति आउँदैछ उसलाई पनि मैत्री भावना गर, सद्भावना राख भनेर त्यो अन्तिम समयमा भनौँ मग मानवले यसरी ओभात दिनुहुन्छ। है, सत्पुरुषहरूको चित्तवृद्धि भनेको अति नै कल्याणकारी हुन्छ। आफू पनि शीतल हुने र आफ्ना बैरीहरूलाई पनि शीतल बनाउने। ते तथा करिन्छु, मग मानवका सहायक मित्रहरू पनि सबैले जसरी आफ्ना ठुला नेतृत्वकर्ताले भनेका हुन् एवं प्रकारले नै उनीहरूले पनि सबैप्रति मैत्रीको जलले सिंचन गरे। अथ निसंमितानुभावेन हथि उपसंकमितुं न विसहि, त्यो समयमा त्यो मैत्रीको प्रभावद्वारा त्यो कुल्चिन आइरहेको, मार्नको निम्ति छाडेको त्यो हात्ती मग मानवहरूको छेउमा आउनै सक्दैन।
महाराजलाई यो सूचना दिँदाखेरि मनुष्यहरूलाई देखेर होला, धेरै मनुष्यलाई देख्दाखेरि नगएको, उनीहरूलाई कुनै चटैले अथवा सुकुलले कुनै लुगाले चाहिँ बेरबार पारेर ढाकछोप गरेर चाहिँ कुल्चाओ। त्यसो गर्दाखेरि पनि हात्ती टाढैबाट नै भाग्छ अरे। महाराजले यो सुनेपछि केही कारण हुनुपर्छ भनेर ती 33 जना मग मानव लगायत 33 जना ती व्यक्तिहरूलाई बोलाउनुहुन्छ र सोध्नुहुन्छ, तात मम निसाय तुमे किङ न लबथाती। हे मेरा प्रिय पुत्रहरू, महाराजले आफ्ना राष्ट्रका वासीहरू त छोरा नै भन्नु पर्यो नि त। मेरो कारणमा तिमीहरूलाई यो गाउँमा के कुराको अपुरो भयो, के चाहिँ अपुग भयो, के चाहिँ पुगेन तिमीहरूलाई भन्दाखेरि, महाराज हजुरले के भन्नु चाहनुभएको हामीले त्यसको तात्पर्य बुझेनौ नि भन्दा, तुम्हे किर वग्ग बन्दनेन चोरा हुत्वा अरण्ये विचरथाति। तिमी किन चाहिँ यसरी एउटा 33 जनाको समूह भएर, टिम भएर अरण्य जङ्गलमा चोर जस्तो भएर आउने जानेलाई लुट्ने, काट्ने, पिट्ने, मार्ने गरेर किन तिमीहरू विचरण गरेका भन्दाखेरि, को एव महादेवाति भो समुति देवता। हे महाराज, हजुरलाई यस्तो कुरा कसले भन्यो भन्दा, महाराजले गाम भोजको तातती। प्रिय पुत्रहरू, गाउँका मुखियाले भने भन्दाखेरि, महाराज त्यसो होइन, हामी चोर होइनौँ महाराज, हामी त आफ्नो स्वर्ग मार्गको निम्ति अथवा सुगतिको निम्ति हामीहरूले त यसरी समाजमा यस्ता राम्रा राम्रा कामहरू गर्दै हिँडेका छौँ। र ती मुखियाको मनसाय भनेको कस्तो भन्दाखेरि, हामीहरूलाई अकुशल कार्यमा चाहिँ ढाल्नको निम्ति उहाँले धेरै प्रयास गर्नुभयो। उहाँले हामीहरूलाई भन्नुभयो, तिमीहरू जङ्गलमा गएर शिकार गर, मृग आदिलाई मारेर ल्याऊ, बल्छी खेल, माछाहरू लिएर आऊ, जाँड रक्सी बनाऊ, अनि पिय, अनि मलाई पनि देऊ भन्ने खालको हिसाबले उहाँले यसो भन्दा हामीले त्यो गरेनौँ। त्यसर्थ हाम्रा ती मुखिया चाहिँ हामीहरूबाट कुजित वा क्रोधित भएर नासेतु कामो, हामीहरूलाई विनाश गर्नको निम्ति भनेर इख राखेर चाहिँ उहाँले यसरी चुक्ली लाउनु भएको महाराज भन्दा, महाराजले त्यो वचन सुन्दा एकदमै सोमनस्स मनमा गदगद हुन्छ। यति राम्रो काम गरेर मेरो राष्ट्रमा यस्ता भलात्मी पुरुषहरू पनि त रहेछन् जो कि आफ्नै खर्चले चाहिँ बाटोहरू राम्रो बनाउने, नगर राम्रो हराभरा बनाउने, ग्रिन सिटी बनाउने भनेर। अनि फेरि अयं त्रिच्छन्नो तुम्हाकं गुणे जानाति। हेर त, यो पशु भन्ने हात्तीले पनि तिमीहरूको त्यो गुणलाई जानेको छ। अहं मनुष्य भूतो जानातुं न सखी। म एउटा मनुष्य भएर पनि तिमीहरूको गुणलाई, उपकारलाई जान्न सकिन। खमथ मेति। हे प्रिय पुत्रहरू, मलाई क्षमा गरिदेऊ भनेर महाराजले मग मानव लगायत 33 जना ती पुरुषहरूसँग क्षमा याचना गर्नुहुन्छ। मबाट ठुलो अपराध पो हुन गएछ, भुल गल्ती पो भयो, मलाई क्षमा गरिदेऊ भनेर। अनि ती मुखियाका सम्पूर्ण परिवारहरूलाई दासको रूपमा अब मग मानवको टिमले जे अराउँछ त्यही गर्नु भनेर दास बनाइदिन्छन्। र जुन त्यो मार्नको निम्ति पठाएको हात्ती पनि मग मानवहरूलाई नै उपहार स्वरूप दिनुहुन्छ। र त्यो सम्पूर्ण गाउँ नै, त्यो गाउँबाट आएको करहरू तिमीहरू स्वयं आफैले लिएर के गर्नुपर्ने हो तिमीहरू आफै जान भनेर महाराजले यसरी सम्पूर्ण सुविधाहरू, उपहारहरू दिनुहुन्छ। अनि मग मानव लगायत 33 जनाहरू यति प्रसन्न हुन्छन्। इदेव नो कत पुण्यानी संसन्यो दिठो। हेर त, हामीले त सुगतिको मार्ग पो बनाउँदै थियौँ, अहिले त हामीहरूलाई इहलोकमै यत्रो लाभ सत्कारहरू, आनिशंसहरू प्राप्त भयो।
भनेर उनीहरू अति प्रसन्न भएर त्यो हात्तीमा पालो चढ्दै नगरमा त्यो गाउँमा यताउति गरेर अतिरेक तरङ पुण्य कातबम, अब हामीहरूले अघिको भन्दा पनि अझै अधिक पुण्यहरू गर्न योग्य छ भनेर उनीहरू एक आपसमा मिटिङ बस्छन् भनौँ आजको भाषामा। किङ करोमा, हामीहरूले कस्तो कुशल पुण्य गर्ने त, अब कस्तो समाज सेवा गर्ने त। है चित्तवृद्धि राम्रो हुँदा राम्रो हुन्छ। कस्तो खालके पुण्य कर्म गरौँ त भन्दाखेरि चौबाटोमा हामीहरूले ठुलो एउटा धर्मशाला बनाउने, धर्मालय बनाउने भनेर निर्णय हुन्छ। निर्णय गरे मुताबिक नै अति शीघ्र नै मिस्त्रीलाई भनौँ अथवा ठेकदारलाई बोलाएर त्यो धर्मशाला निर्माण कार्य जिम्मा दिन्छन्। त यता मग मानवको हे महाली, मगसपन गिहे नन्धा चित्ता सुधम्मा सुजाति, चतसो इथियो होन्दी महाली। यी मग मानवका 4 जना श्रीमतीहरू थिए। त्यसमध्ये सुधम्मा भन्ने जेठी श्रीमती चाहिँ ठेकदारसँग एक भएर ठेकदारलाई, भाइ यो सालामा चाहिँ तिमीले मलाई अध्यक्ष बनाउनुपर्छ है भनेर ठेकदारलाई चाहिँ धेरै उपहारहरू दिइन् रे। किन भन्दाखेरि उनलाई पनि त्यो कुशल कार्यमा, त्यो कुशल पुण्यमा सहभागी हुने इच्छा भयो। तर स्वामीले अनुमति नदिँदाखेरि ठेकदारसँग इन्डाइरेक्टली सुटुक्कै मिलेर चाहिँ ठेकदारलाई उपहारहरू दिएर, ल है मलाई चाहिँ यहाँको ठुलो नेतृत्व बनाउनुपर्छ भन्दा उपहार प्राप्त गरेका ती मिस्त्री पनि अति प्रसन्न भएर उहाँलाई एउटा राम्रो त्यो भवनमा चाहिँ के भन्ने, त्यो भवन नै जेठी श्रीमतीको नाममा हुने हिसाबले सुधम्मा नाम अयङशाला ती, यो धर्मशाला चाहिँ सुधर्मा धर्मशाला भनेर त्यो माथि शिखरमा भएको त्यो काठमा, त्यो काठलाई कुँडेर त्यसमा यस प्रकारको लिपिबद्ध गरेर राखियो। अनि धर्मशाला बनाउने कार्य सम्पन्न भयो। उद्घाटन गर्ने बेलामा ल अब हामी उद्घाटन गरौँ भन्दाखेरि हैन आर्यहरू हो भनेर मिस्त्रीले एउटा कार्य बाँकी छ यस्तो यस्तो भन्दाखेरि ठिक छ नि त हामी ल्याइहाल्छौँ भन्दा हैन जस्तो पाए त्यस्तो ल्याएर हुँदैन, त्यो कुनै यो गाउँमा छ खोजखाज पारेर वहाँबाट चाहिँ लिएर आउनु भनेर उनले सल्लाह सुझाव दिन्छन्। एवं प्रकारले खोज्दै जाँदाखेरि त्यो जुन सुधम्मा भनेर लेखिएको जुन एउटा काठ हो, एउटा बोर्ड हो, त्यो चाहिँ मग मानवको जेठी अर्धङ्गिनी श्रीमती कहाँ थियो। उनलाई 1000 रुपियाँ दिएर चाहिँ किन्छु भन्दा पनि उनले दिइनिन् रे। किन त भन्दाखेरि उनलाई चाहिएको के त भन्दा रुपियाँ पैसा होइन। सच्ची मङशाला याङ पतिङ करो था, यदि हजुरहरूले यो धर्मशाला बनाउनु भएको पुण्यको भाग मलाई पनि दिनुहुन्छ भनी 10 सामिति म दिन्छु भनेर उहाँले पुण्य माग्दाखेरि ती मग मानवले हामी तिमीलाई पुण्य दिन सक्दैनौँ भनेर इन्कार गर्छन्, नाकार्छन्। यसरी नाकार्दाखेरि ठेकदारले भन्छन् अय्या तुम्हे किङ करो था, हे आर्यहरू हजुरहरूले के गर्नुभएको यस्तो। ठपेत्वा ब्रह्मलोकङ अन्य मातुगामा रहित ठानङ नाम नथी, ब्रह्मलोकलाई छाडेर स्त्रीहरू नहुने स्थान भन्ने छैन। तपाईहरूले किन उहाँलाई सहभागी नबनाउनु भएको। गणहथ कर्णिकङ, यो शिखरमा राख्ने काठ चाहिँ लिनुहोस्, अनि यो काठ लिएपछि अनि बल्ल हामीहरूको यो कार्य सिद्ध हुन्छ भनेपछि
हस्त भनेर अनि बल्ल उनीहरूले त्यो शिखरमा राख्ने काठ लिन्छन्। लिइसकेपछि अनि त्यहाँ राखिन्छ। त्यहाँ राखिसके पश्चात त्यो धर्मशालाको उद्घाटन हुन्छ। धर्मशालालाई 3 भागमा विभाजित गरेका छन् है। एउटा चाहिँ महाराजहरू, राजकुमारहरू, सेनापतिहरू आउँदाखेरि बसोबास गर्नको निम्ति। अर्को चाहिँ नगरका जो कोही पनि यात्रीहरू आउँदा बस्नको निम्ति। तेस्रो हल चाहिँ गिलाना भनेको बिरामीहरू, अस्वस्थ व्यक्तिहरू आउँदा विश्राम गर्नको निम्ति। 3टा भागमा विभाजित गरे। अनि त्यो प्रत्येक हलमा 33 जनाले एउटा बेड, 33 तिना भन्ने स्वयंमा एकम 99वटा बेडहरू सबै राखे। अनि जुन जुन जसको बेडमा आएर यात्रीहरू बस्छन् त्यो व्यक्तिले त्यो बेडमा आफ्नो बेडमा छ भने त्यो आफ्नो बेडमा बसेको व्यक्तिलाई, त्यो अतिथिलाई, त्यो पाहुनालाई आफ्नो घरमा लगेर राम्ररी सेवा सम्मान गर्ने, त्यो दिनको लागि भोजन जलपान सेनासन सबै व्यवस्था गरिदिनु पर्ने। त यस प्रकारको नियम राखेर उनीहरूले त्यहाँ आउने हरेक व्यक्तिलाई सेवा गरे। अनि माइली नन्दा, मेरो दिदीले त अप्रत्यक्ष रूपमा धम्म हलमा आफ्नो नाम अंकित गरेर ठुलो फलेक दान गरेर पुण्यमा सहभागी भइन्। यत्रो पुण्य कार्य भयो, तर हामीले अब साधुकार मात्रै गरेर त हुँदैन, म पनि आफ्नो हिसाबले केही चाहिँ त्यहाँ योगदान गर्छु भनेर नन्दाले चिन्तन मनन गर्छिन् है। सबैलाई पुण्यको खाँचो भएको, सबैलाई इहलोकबाट अर्को लोक जाँदाखेरि अझै राम्रो स्थानमा पुग्न पाइयोस् भन्ने त्यो इच्छा हुँदाखेरि उनीहरूको चेतना नै होइन, हामीहरूले समाजमा बसेपछि समाजमा केही राम्रो कार्य गर्नुपर्छ भनेर उनले पनि चिन्तन मनन गर्दै के गरौँ त, मैले कस्तो खालके पुण्य गरौँ त भन्दाखेरि नन्दाले चाहिँ त्यहाँ आउने हरेक व्यक्तिलाई पानीको आवश्यकता पर्छ, म एउटा अति नै रमणीय भएको पोखरी निर्माण गर्छु जसमा यात्रीहरू आउँछन्, पाहुनाहरू आउँछन्, अतिथिहरू आउँछन्, त्यहाँ आएर हातमुख धुउन्, स्नान गरून्, चिसो पानी पिउन् भनेर त्यो सुधम्मा धर्मशालाको एक योग्य स्थानमा नजिकमा उनले राम्रो एउटा पुष्करिणी पोखरी बनाइदिन्। अनि फेरि जेठी माइली साइली चित्ता भन्ने साइली अर्धङ्गिनीले पनि मनन गर्छिन्, चिन्तन गर्छिन्। सुधम्माले त शिखरमा राख्ने ठुलो फलाकै दान गरिन्। नन्दाले अति राम्रो पुष्करिणी गराइन्। मयम्पि किञ्ची कातुङ वड्डति, मैले पनि कुनै योगदान गर्नु, कुनै राम्रो काम गर्न योग्य छ। किङ्नु खोकरे सामिति, मैले के गर्दा योग्य हुन्छ, के गरौँ भनेर हेर्दाखेरि जति पनि त्यो सुधम्मा हलमा आउने जाने व्यक्तिहरू त्यहाँ आउँछन्, आइसुकै बस्छन्, पानीहरू पिउँछन्, हातमुख धुन्छन्, स्नान गर्छन्। गतकाले वा गमन कालोपि माला गन्धङ माला पिलिदित्वा गन्तु वड्डति, फुलमालाहरू शिरमा राखेर अथवा मालाहरू लगाएर जान योग्य छ भनेर पुफ्फारा मङ्कारा पेसाती, ठुलो एउटा फ्लावर गार्डन भनौँ न, अति सुन्दर उद्यान बनाइदिन्छन्। त्यो उद्यानमा यो फुल चाहिँ छैन भन्ने थिएन अरे, त्यो उद्यानमा यो फलाहार चाहिँ छैन भन्ने थिएन अरे, त्यति सम्पन्न भएको अति सुन्दर रमणीय उद्यान बनाएर दान गरिन्।
सुजापन कान्छी सुजा भनी मगस मातुल दिता चेव। म आफ्नो श्रीमानको आफन्तको चेली पनि हुँ र साथै उहाँको सेविका पनि हुँ। एतेन कतकमं मयमेव, जति पनि मेरो स्वामीले गर्नुभएको कार्य हो त्यो मेरै निम्ति हो। मया कतङ, मैले गरेको पनि इत सेवाती, मेरो स्वामीको निम्ति नै हो भनेर चिन्तन गरेर किन्ची अक्कत्वा, कान्छी सुजाले केही पनि कुशल कार्य गर्दिनिन्। यहाँनिर होस राख्नुपर्ने कुरा छ। मेरो स्वामीले गरेको मैले नै गरेको, मैले गरेको पनि मेरै स्वामीको निम्ति भनेर यस प्रकारले सोचेर उनले केही पनि कुशल पुण्य गरिनिन् रे। अत भावमेव, आफ्नो 3.5 हातको कायालाई नै मण्डयमान कालं विति नामेसी, मेरो आँखी भाउ कस्तो भयो भनेर आँखी भाउलाई मिलाउँदा मिलाउँदै समय गयो, केसमा कलर गर्दा गर्दै समय गयो, गाला तन्काउँदा तन्काउँदै समय गयो रे। सुजाले कुनै पनि योगदान वा कुनै पनि पुण्य कार्य गर्न गरिनिन्। उनी आफ्नै रूप कायमै आफ्नो शरीरलाई नै सजाउँदा सजाउँदै दिन बित्यो। त यसरी मग मानवले हे महाली, माता पेती भरङ जन्तु कुले जेठा पचाइकङ सन्हङ सखिल सम्बातङ पेसु नेय पहानियङ मच्छेर विनेय युतङ सचङ कोदा भिभु नरङ तङ्वे देवा तावा तिङसा आहु सुपुरिसो इतोती। महाली मग मानवले जीवन छाउन्जेल आफ्नो मातापिताको सेवा गरे, आफ्नो कुल वंशमा ज्येष्ठहरूलाई खूब राम्ररी सम्मान गरे। सन्हङ सखिल सम्भाषण, एकदमै कोमल र सुमधुर वचन बोले। पेसुनेय पहानियङ, पेसुन भनेको मिलनसार भएका दुई साथीहरूलाई फुट्याउने खालके त्यो चुक्ली वचनलाई उनले हटाए, पन्छाए। मिलनसारको कुरा मात्रै गरे, कहिले पनि फाटो आउने कुरा गरेनन्। मच्छेर विनय युतङ, मात्सर्यलाई दूर गरेर आफूमा भएका त्यति सम्पत्तिहरू समाजको लागि खूब मजाले योगदान गरे। सच्चङ, कहिले पनि झुटो बोलेनन्, सही सत्य वचन मात्र बोल्ने गरे। र कोदा भिभुङ नरङ, ती मग भन्ने नरले क्रोध उत्पन्न भए तापनि त्यो क्रोधलाई तुरन्तै शान्ति गरे। हे महाली, यसरी यो 7वटा कुराले सम्पन्न भएर बस्दै जाने क्रममा जीवित परियोसाने त्यो जीवनको अन्तमा तावतिंस भवने सको देवराजा वत्वा निब्बती। ल हेर्नुहोस् त, यता सामान्य मचल गाउँका मानव जीवनमा पुण्य गर्नुसम्म गरे, त्यो पुण्यको प्रभावले यो देहलाई त्याग्ने बित्तिकै तावतिंस देवलोकमा गएर देवताहरूको राजा भएर उत्पन्न भए। तिनका सम्पूर्ण सहायकहरू पनि तथैव निब्बतिंसु, त्यही नै उत्पन्न भए। 33 जना भएको हुनाले नै त्यो भवनलाई तावतिंस देवलोक भन्यो भनेर पनि भनिन्छ। वड्डकी वसकम देवपुतो हुत्वा निब्बती, जसले सुदममा हल बनाउनको निम्ति जिम्मा लिएका थिए ठेकदार मिस्त्री, उनी चाहिँ विश्वकर्म देवपुत्र भएर जन्मे। विश्वकर्म को रहेछन् भनेको त पुस्तकहरू पढ्नु पर्ने रहेछ र साथै उपदेशहरू पनि सुन्नु पर्ने रहेछ।
विश्वकर्माले बनाएको त्यो सुधम्म हल उनले पनि खुब तन मन लगाएर अति सुन्दर बनाइदिए नि त। त्यो अति सुन्दर भएको हुँदाखेरि, सुन्दर मनले बनाएको हुँदाखेरि ती मिस्त्री ती ठेकदारको पनि त्यो कायलाई त्याग गरे पश्चात, मृत्यु पश्चात उनी पनि विश्वकर्म देवपुत्र भएर जन्मे। तदा तावतिंस भवने असुरा वसन्ती, त्यतिखेर तावतिंस भवनमा असुरहरू बस्दथे। यी 33 जना देवपुत्रहरू त्यहाँ आए भन्दा उनीहरूले खुब जाँड चाहिँ पिउने भनेर तयार गरे, बन्दोबस्त गरे भनौँ न, अब इन्जोय गर्ने भनेर, पार्टी मनाउने भनेर। शक्रले सबैलाई खबरदार बनाए, सचेत बनाए। उता असुरहरूले यति खाए कि यति पिए कि मज्जिङसु मात्ने गरी नै पिए। अनि शक्र देवेन्द्रले यस्तो मतुवाहरूको राजा भएर बस्नु ठिक छैन, यस्ता दुराचारीहरूको राजा भएर बस्न ठिक छैन भनेर आफ्ना परिषदहरूलाई यसो आँखा इशारा गरेर ती असुरहरूको पादे गहापेत्वा पाउँ समातेर महासमुद्रे खेपापेसी, महासमुद्रमा उदो मुन्टो बनाएर खसालिदिए है। र अनि ती असुरहरू चाहिँ सुमेरु पर्वतमा गएर उत्पन्न भए भनेर। यसरी चाहिँ मग मानवको जीवन कसरी चाहिँ तावतिंस देवलोकमा पुगे भन्ने कुरा भगवान शास्त्रले महाली लिच्छवीलाई, महाली लिच्छवी मैले शक्रलाई देखेको मात्र होइन, शक्र कसरी भए र शक्र बनाउने धर्म के हो भन्ने कुरा पनि मलाई सबै थाहा छ भनेर महालीको अनुरोधमा भगवान शास्त्रले शक्र देवेन्द्रको बारेमा चाहिँ विस्तृत रूपमा उपदेश गर्नुभएको। त्यहाँ हरेक, यहाँ उनीहरूले जस्तो जस्तो राम्रो कार्य गरेका थिए त्यहाँ 100 गुना, 1000 गुना, लाखौं गुना भन्दा अधिकसँग त्यहाँ अति नै रमणीय भवनहरू, सप्तरत्नले बनेका ती भवनहरू, पोखरीहरू आदि इत्यादि मजाले बने, बन्दै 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 नै गए। अनि कहाँसम्म त भन्दाखेरि यी मग मानवहरूलाई जुन महाराजले हात्ती पनि उपहार दिनुभएको थियो, त्यो हात्ती पनि एरावर्णु नाम देवपुत्र होत्वा निब्बती, त्यो परोपकार कार्यमा उसले पनि राम्रो मनले, मनसायले लागेको हुँदाखेरि हात्ती पनि मरेर एरावर्ण नाम गरिएको देवपुत्र भएर उत्पन्न भए। अर्थकथाचार्यहरूले यहाँ स्पष्ट कुरा बताइरहेका छन्, देवलोकस्मिङ तिरच्छा न गता न होती, देवलोकमा कुनै पशु पक्षीहरू उत्पन्न हुँदैनन्। पशु पक्षीले पनि यहाँ राम्रो चेतना, राम्रो मनसाय चित्तवृत्ति राखेर मरे भने उनीहरू वहाँ देवपुत्र वा अप्सराहरू, देवपुत्री भएर चाहिँ उत्पन्न हुन्छन् भनेर। यसरी उनीहरू सबै नै त्यहाँ गएर उत्पन्न भए भनेपछि अब शक्र देवेन्द्रका यानि मग मानवका 4 जना श्रीमतीहरूलाई फेरि जत्लाउनुहुन्छ भगवान शास्त्रले। सुधम्मापि कालङ्कत्वा गत्वा तथैव निब्बती, सुधम्मा भन्ने मग मानवकी जेठी श्रीमती पनि मृत्यु पश्चात तावतिंस देवलोकमै गएर उत्पन्न भइन्। तस्सा सुधम्मा नाम नव योजनी सतीका देव सभा निब्बती, जब यी सुधम्मा भन्ने मगकी अर्धङ्गिनी देवलोकमा उत्पन्न भइन्, तिनी उत्पन्न हुनुको सँगसाथमा 900 योजन भएको सुधम्मा भन्ने देव सभा हल पनि उत्पन्न भयो। किन यहाँ उनले त्यो सुधम्मा हल दान गर्दाखेरि आफ्नो नाम चाहिँ अंकित गरेर राखेको हुँदाखेरि जो कोही पनि आएर यो हललाई हेर्थे, कसको हल रहेछ भन्दाखेरि सुधम्मा भन्ने त्यो नाम देखेको हुँदाखेरि यी उपासिका वहाँ जन्मिने बित्तिकै सुधम्मा भन्ने ठुलो भवन पनि उत्पन्न भयो।
तत्तु रमणीय तरङ किर अन्यङ ठानङ नाम नथी। सुधम्मा हल भन्दा सुन्दर अरू भवन कहीँ पनि थिएनन् रे। त्यति सुन्दर रे, हरेक एङ्गलबाट, जुन दृष्टिकोणबाट हेर्दा पनि, जसरी हेर्दा पनि अति नै सुन्दर, अति नै रमणीय। र त्यहाँ प्रत्येक अष्टमी, औँसी, अष्टमी, पूर्णिमा 8 दिवसी धम्म सवर्ण थाय तथैव होती। जब देवलोकमा धर्म सवर्ण गर्ने कार्य हुन्छ प्रत्येक 8 दिनमा, महिनाको 4 पटक, त्यो कहाँ हुन्छ त भन्दाखेरि सुधम्मा भन्ने धम्म हलमै हुन्छ। त्यही भएर अझै मनुष्य लोकमा भनौँ, देवलोकमा भनौँ, याव जनता अन्यतरङ रमणीय ठानङ देशवा। कतिपय व्यक्तिहरूले कुनै सुन्दर भवनहरू देखे, कुनै सुन्दर महलहरू देखे भने के भन्छन् त भन्दाखेरि सुधम्मा देवसभा उय ती वदन्ती। है, यो कति सुन्दर महल है, यो कति सुन्दर भवन है, कति राम्रो है भन्दाखेरि सुधर्म धम्म सभा हल जस्तै रहेछ भनेर अझै पनि नामोच्चारण गर्ने गर्छन्। नन्दापि कालङ्कत्वा, माइली चाहिँ नन्दा पनि मृत्यु भएर तावतिंस देवलोकमै उत्पन्न भइन्। उनी उत्पन्न हुँदाखेरि पञ्चयोजनी सतीका नन्द नाम पोखरणी निब्बती। 500 योजन भएको नन्दाले यहाँ के दान गरेकी थिइन्, के को योगदान गरेकी थिइन् त भन्दाखेरि हरेक व्यक्तिहरू आउँदाखेरि हातमुख धुनको निम्ति, पानी पिउनको निम्ति, स्नान गर्नको निम्ति पोखरी दान गरेकी थिइन्। देवलोकमा उत्पन्न हुँदाखेरि पनि 500 योजन भएको अति रमणीय पोखरी उत्पन्न भयो। र तेस्रोमा चित्ता जेठी माइली साइली, उनी पनि मृत्यु भएर तावतिंस देवलोकमै उत्पन्न भइन्। उनी उत्पन्न हुँदाखेरि के भयो त भन्दाखेरि 500 योजन भएको चित्रलता वन नाम निब्बती। त्यही भएर देवलोकमा पुगेर नन्दनवन हेर्न पाएनौ, नन्दनवन पुगेनौ भने तिमी के देवलोक गयौ। चित्तलता वनङ नाम निब्बती। हुन चाहिँ त्यो वनको नाम चित्तलता हो, र पनि त्यो चित्तलता, त्यो वन चाहिँ कसको नाममा उत्पन्न भएको त भन्दाखेरि नन्दा चित्ता। त त्यो वन चाहिँ, त्यो उद्यान चाहिँ अति नै रमणीय भनेर यसरी उनीहरू सबै सुगति देवलोकमा उत्पन्न भए महाली। र पनि हाम्रो सुजा चाहिँ कहाँ उत्पन्न भयो त भनेर शक्र देवेन्द्रले आफ्नो शक्रको नेत्रले हेर्नुहुन्छ। हेर्दाखेरि त कुनै एउटा पहाडको कन्तारमा चाहिँ, चापमा चाहिँ बकुल्लो भएर उनी उत्पन्न भएकी छिन्। गिरी कन्दराय एक बकसकुणिका हुत्वा निब्बती। बकसकुणिका हुत्वा है, किन भन्दाखेरि उनले सारा जीवन कुनै पनि कार्य भन्नाले पुण्य कार्य गरिनिन्। मेरो स्वामीले गरिहाल्नुभयो भइगयो नि, मैले गरेको र उहाँले गरेको एउटै हो भनेर आफ्नै रूपकायालाई सजाउने सिँगार्नेपट्टि रहँदाखेरि बिचारा सुजा यता बकुल्लो योनिमा, पन्छीको योनिमा गएर उत्पन्न भइन्। शक्र देवेन्द्रले हेर्छन्, हेरेर देखेपछि भएन, जानु पर्यो भनेर त्यहाँ जान्छन्। र तिमी के गरेर विचरण गरेकी छौ, तपाईँ को हुनुहुन्छ स्वामी भन्दा म तिम्रो पूर्वजन्मको श्रीमान मग मानव हुँ। तपाईँ कहाँ उत्पन्न हुनुभयो? म तावतिंस देवलोकमा। अनि तिम्रा सहायिकाहरू कहाँ उत्पन्न भए, तिम्रा दिदीहरू थाहा छ तिमीलाई भन्दा थाहा छैन।
तिनीहरू पनि सबै तावतिङ्स देवलोक मसँगै उत्पन्न भएका छन्। अनि तिमीलाई त्यहाँ उत्पन्न हुने इच्छा छैन? छ नि, अब म कसरी त्यहाँ उत्पन्न हुने? ल हिँड, म तिमीलाई त्यहाँ लिएर जान्छु भनेर इन्द्रले लिएर जान्छन्। इन्द्रले लिएर जानुभन्दा पनि अगाडि त्यहाँ इन्द्रले बोलेको वचन अलिकति मन छुने खालको छ। त्यो आफ्नो सुजा कान्छीलाई त्यो बकुल्ला भएको देख्दाखेरि इन्द्रले के भन्छन् त भन्दा, बालं किञ्ची पुण्यं अकत्वा इदानी त्रिच्छाना योनियं निब्बता। यो शब्द चाहिँ मन परेको। बालं, यो बाल मूर्ख भएर, किञ्ची पुण्यं अकत्वा, कुनै पनि कुशल पुण्य नगरेकी हुनाले, इदानी अहिले त्रिच्छाना योनियं निब्बता, बकुल्ला योनिमा पशु पन्छीको योनिमा उत्पन्न भइस् भनेर एक प्रकारको मनले त ठिकै छ भन्ने जस्तो पनि भएको नि। के भयो मङ्गले आफ्नै ढङ्गले भनेर फेरि एक त कान्छी अति प्रिय भएकी हुँदाखेरि फेरि होइन, यिनलाई त फेरि त्यहाँ माथि नै उत्पन्न गराउनुपर्छ भन्ने मनसाय राखेर इन्द्रले उनलाई माथि लिएर जान्छन्। लिएर गएर तिमीहरूले कान्छीलाई देख्यौ भन्दा, देखेका छैनौ। उहाँ गएर हेर्नु त, त्यो पोखरीको छेउमा छिन्। गएर हेर्छु भन्दा त कस्ती रहेछन् कान्छी भन्दा त बकुल्लो। अनि तीनजना दिदीबहिनीहरूले हेर त यसको ठोड, यसको ओठ, हेर त यसका खुट्टा, हेर त यसको जिउढाल, मनुष्य लोकमा छँदाखेरि रात दिन ऐना र मेकअपबाट टाढा रहेकी होइन, अहिले इस भनेर गिज्जाउँदाखेरि धेरै नै उनलाई लाज लाग्यो र त्यहाँ बस्ने इच्छा गरिनेन्। लजाउनु त स्वाभाविकै थियो। मनुष्य जीवनमा कुनै पनि पुण्य नगरिकन बसिन्। अहिले त्यसको फलस्वरूप बकुल्लो हुन पुगिन्। भो स्वामी, मलाई मेरै ठाउँमा छाडिदिनुहोस् भन्दाखेरि इन्द्रले उनी बसेकै त्यही पहाडको कुनाको छेउमा ल्याएर, नदीको छेउमा ल्याएर राखिदिन्छन् र अनि भन्छन्, तिम्रो दिदीहरूको सम्पत्ति देख्यौ भनेर। देखे स्वामी। अनि तिमीलाई त्यस्तो सम्पत्ति प्राप्त गर्ने इच्छा छैन? छ नि स्वामी, कसरी गर्नु? मया दिन्नं ओवादं रक्षिससि, मैले दिएको ओवाद उपदेश शिक्षालाई राम्ररी पालन गर्छौ त? रक्षिसामि ती देवा, हो देव, मैले हजुरले दिएको शिक्षालाई राम्ररी पालन गर्नेछु। त्यसो भन्दाखेरि अनि शक्र देवेन्द्रले पञ्चशीलं दत्वा, रे सधर्म प्रेमी उपासक उपासिकाहरू सुगतिमा जानको निम्ति, सुगतिमा विहार गर्नको निम्ति, त्यही भएर सग्गरोहण सोपानं अन्यं शीलं समाकुतो भनेर विशुद्धि मार्ग अर्थकथामा स्पष्ट रूपमा उल्लेख गरेको छ। सग्गरोहण सोपानं अन्य शीलं समाकुतो, स्वर्ग भ्रमणको निम्ति, स्वर्गमा भिजिट गर्नको निम्ति शील समानको भर्याङ अर्को छैन। त्यही भएर अहिले इन्द्रले पनि, देवताहरूका राजा इन्द्रले आफ्नो पूर्वजन्मकी कान्छी अर्धङ्गिनी बकुल्लालाई, तिमीले अब पञ्चशीलमा प्रतिष्ठित हौ, पञ्चशील पालन गर भनेर पञ्चशील दिन्छन् र अपमत्ता रक्षा हिति, तिमी अप्रमादी भएर यो पञ्चशीललाई अखण्ड रूपमा, अछिन्न रूपमा पालन गर्नु, बेहोसी नहुनु भनेर त्यहाँबाट जान्छन्। अनि बल्ल मनुष्यको जीवनमा त यिनले कुनै पुण्य गरिनिन्। अब त्यो दिदीहरूको त्यो सम्पत्ति देख्दाखेरि र दिदीहरूले आफूलाई भनेको त्यो शब्दहरू सुन्दाखेरि पनि अलिकति मनमा लाज लाग्यो। स्वयं आफूले अकुशल गरेको हुँदाखेरि, पुण्य नगरेको हुँदाखेरि मोहित भएर अहिले पशु योनिमा उत्पन्न हुन पर्दाखेरि पनि
स्वयं आफैले अनुभव गरिसकेपछि त अनि पालन गर्न पर्यो नि त। पञ्चशीललाई राम्ररी पालन गर्छिन्। कहाँसम्म त भन्दाखेरि बकुल्लाहरूले भनेको माछाहरू खाने हो। तर पञ्चशील अधिष्ठान गरिसकेपछि सयं मत्त मच्छ के ये व परिसायत्वा खादति रे। सयं मत्त मच्छ के ये वा परिसाय, उनले मरेको माछालाई मात्रै खोजेर खान्थिन्। किन? अब मलाई सुगतिमा उत्पन्न हुनु छ, दुर्गतिमा होइन भनेर हिंसक प्राणीले पनि मरेको माछा मात्रै खोजेर खान थालिन्। इन्द्रले के गर्दैछन् नि भनेर फेरि माछाको रूप धारण गरेर मरे जस्तो भएर बालुवामा भुद्रु भुद्रु नउफ्रिकन मरे जस्तो गरेर त्यहाँ रहन्छन्। त्यो माछा देख्दाखेरि यो सुजा हुने त्यो बकुल्लाले यो मरेको माछा होला भनेर गएर खान्छु भन्दाखेरि पुच्छर हल्लाउँछ अरे। ओहो, यो त जीवितै रहेछ भनेर छाडिदिन्छ अरे। कहाँ छाडिदिन्छ त भन्दा पानीमा छाडिदिन्छ अरे। हेर्नुहोस् त, जब आफू स्वयं परियो भने मात्र त्यो शीललाई त्यसरी राम्ररी पालन गरिन्छ। अनि फेरि अर्को पटक पनि त्यसरी नै मरे जस्तो गरेर त्यहाँ पल्टे, त्यसलाई पनि गएर खान्छु भन्दाखेरि फेरि हल्लिँदाखेरि फेरि पनि छोडिदिन्छन्। इन्द्रले यति भइसकेपछि त अवश्य पनि अब तिमीले यही प्रकारले नै शील पालन गर्यौ भने साधु अति राम्रो गर्यौ तिमीले। यही प्रकारले नै तिमीले शील पालन गर्यौ भने न चिर शिव मम शान्ति के निबद्धि सती, चिरकाल नबित्दै तिमी मेरो समीपमा मेरो नजिकै तिमी उत्पन्न हुनेछौ। अपमत्ता होही ती वत्वा पक्कामी, अप्रमादी भएर बस है, शीलको राम्ररी सम्पादन गरेर बस है भनेर इन्द्र त्यहाँबाट जान्छन्। यिनले पनि मरेको माछा मात्रै खोजेर खानु पर्दाखेरि त्यो जीवनमा यिनको आयु चाँडै नै सिद्धिन्छ। आहार राम्ररी सेवन गर्न नपाएको हुँदाखेरि त्यहाँबाट मृत्यु भएर उनी कहाँ आउँछिन् त भन्दाखेरि कालङ्कत्वा तस शीलस फलेन वाराणसी कुम्भकारस धीता होत्वा निबद्धि। कालङ्कत्वा त्यो बकुल्ला मरेर के हुन्छ त भन्दा तस शीलस फलेन, त्यो बकुल्लाको जीवनमा पञ्चशील पालन गरेको प्रतिफल, पञ्चशील पालन गरेको पुण्यको प्रभावले वाराणसी नगरमा एकजना कुम्भकार कुमालेको छोरी भएर जन्मिन्छन्। अनि जब उनी 15-16 वर्षकी हुँदाखेरि इन्द्रले अहिले कहाँ उत्पन्न भइन् भनेर हेर्नुहुन्छ। हेर्दाखेरि त्यो देखेपछि यिनले पञ्चशील पालन गरेकी छिन् कि नै भनेर फेरि त्यहाँ चाहिँ उनले बेलगाडा भोरी सारसामानहरू भनौँ रत्नहरू राखेर जान्छन् र कराउँछन्। र हे काँक्रा कसलाई चाहिएको छ भने काँक्रावाला आयो, काँक्रावाला भन्दै यहाँका मानिसहरू पैसाहरू मूल्यहरू लिएर निस्किन्छन् किन्दाखेरि यो त पैसाले किन्न मिल्दैन, यो त जुन व्यक्तिले शील पालन गरेको छ त्यो व्यक्तिलाई मात्रै हुन्छ, शील पालन गर्ने व्यक्तिलाई दिन्छु, यो पैसाले किन्ने काँक्रो होइन भन्दाखेरि त्यहाँका व्यक्तिहरूले शीलं नाम स्वामी किङ दिसङ, हो स्वामी शील भनेको के हो? शील भनेको कस्तो वर्णको हुन्छ? सेतो हुन्छ कि कालो हुन्छ कि रातो हुन्छ कि प्यालो हुन्छ कि? शील भनेको कुन चराको नाम हो भन्दाखेरि इन्द्रले तुमे शीलं किङ दिसं न जानाति, तिमीहरूले शील भनेको के हो भन्ने कुरा त जान्दैनौ भने किमेव नङ राखिसथ, कसरी तिमीहरूले शील पालन गर्छौ? तिमीहरूलाई प्राप्त हुन सक्दैन, यो शील पालन गर्नेले मात्रै यो वस्तु पाउन सक्छ भन्दाखेरि कुमालेकी छोरीले चाहिँ शील पालन गरेकी होलिन् भनेपछि त्यहाँ जानुहुन्छ र
उहाँलाई भन्दाखेरि हो मैले पञ्चशील पालन गरेकी छु भनेर भनेपछि इन्द्रले ल त तिमी राम्ररी अप्रमादी हुनु भनेर त्यो ल्याएका सबै श्री सम्पत्तिहरू त्यहाँ छाडिदिन्छन्। उनले पनि त्यो सारा जीवन पञ्चशीललाई अखण्ड रूपमा पालन गर्छिन्। त्यहाँबाट उनको त्यो मनुष्य जीवनबाट उनी कहाँ गएर उत्पन्न हुन्छन् त भन्दाखेरि असुरकी कन्या भएर उत्पन्न हुन्छन्। किन त भन्दाखेरि उनी अति नै सुन्दर भएर उत्पन्न हुन्छन्। किन भन्दाखेरि द्विषुपन अत भावेषु शीलस रक्षितता, यिनले बकुल्लोको जीवनमा पनि राम्ररी शील पालन गरिन् र अहिले कुमालेको छोरी भएको भावमा पनि पञ्चशीललाई अखण्ड रूपमा पालन गरेकी हुँदाखेरि यति सुन्दर भयो कि अभिरूपा अहोसी सुवर्ण वर्णताय भनेर पाली साहित्यले यसरी उल्लेख गरेको छ। अभिरूपा अति नै सुन्दर, वर्ण नै सुनको वर्ण भएर यसरी उत्पन्न भइन् र उनलाई त्यहाँ धेरै असुरहरूले चाहिँ माग गर्न विवाह गर्नको निम्ति आएर मागे र पनि उनका बुबाले दिएनन्। मेरो छोरीलाई जुन वर मनपर्छ, मेरो छोरीलाई मन परेको वर स्वयं आफैले रोजेर लियोस् भनेर वरमाला जस्तो भनौँ न वधुलाई दिनुहुन्छ। ल छोरी तिमीलाई जुन वर मनपर्छ उसैसँग विवाह गर्नु। इन्द्रले पनि त्यही बेला कहाँ चाहिँ उत्पन्न भइन् भनेर हेर्दा यस्तो यस्तो भएको कुरा चाल पाएर एक वृद्ध असुरको भेष धारण गरेर इन्द्र पनि त्यहाँ आउँछन् र अनि पूर्व जन्मदेखि नै उनीहरू सँगै बसेको हुँदाखेरि त्यो पूर्व जन्मको स्नेहले गर्दाखेरि यी सुजा असुर कन्याले इन्द्रलाई देख्ने बित्तिकै स्नेह हुन्छ र वरमाला लगाइदिन्छन्। सबै तिनछक पर्छन्। यस्तो वृद्धलाई किन, यस्तो बुढोलाई किन भन्दा भन्दै इन्द्रले पनि आफ्नो रूपलाई प्रकट गरेर म बुढो असुर होइन, म शक्र देवेन्द्र हुँ भनेर हातमा समातेर त्यहाँबाट आकाश मार्गबाट उडाएर आफ्नो महलमा भनौँ इन्द्र देवलोकमा लिएर जानुहुन्छ र इन्द्र देवलोकमा लिएर गइसके पश्चात यी सुजालाई 25 लाख अप्सराहरूमध्ये यिनलाई अग्रमहिषीको स्थानमा राख्नुहुन्छ अरे। फेरि त्यति माया गर्ने। अनि फेरि सुजाले एउटा कुरा माग्छु म भन्दा माग भन्दा महाराज मम इमस्मिन् देवलोके माता पितरो वा भातिका भातरो नियो वा नथी। मेरो यो देवलोकमा माता पिता पनि छैनन्, दाजुभाइ दिदीबहिनीहरू पनि छैनन्। किन? सुजा असुर कन्या हुन् नि त। इन्द्रले चोरेर ल्याए, भगाएर ल्याए। त सुजाले यो पोइन्ट समातेर मेरो देवलोकमा मेरा माता पिता पनि छैनन्, दाजुभाइ दिदीबहिनीहरू पनि छैनन्, त्यसर्थ यथ यथ गच्छसि, हजुर जहाँ जहाँ जानुहुन्छ तथ तथ मं गहित्वा, मलाई त्यहाँ त्यहाँ नै लिएर जानुपर्छ भन्दा इन्द्रले पनि साधु हुन्छ। त्यही भएर इन्द्र जहाँ पनि जान्छन् प्राय गरेर सुजा चाहिँ इन्द्र संसारमा नै हिँडिरहेकी हुन्छन्। किन भन्दाखेरि सुजाको यो इच्छा त यसरी यो देवलोकमा भनौँ है, यसरी सुजा अन्तिममा त्यहाँ पुग्छिन्। कसरी पुग्छिन् त भन्दाखेरि त्यो पञ्चशीलमा अप्रमादी भएको कारणले यसरी उनी त्यहाँ पुग्छिन्। त महाली मग मानव सामान्य एक व्यक्ति, माचल गाउँका एक युवक, एक पुरुष, अन्तमा उनी अप्रमादी भएको कारणले गर्दाखेरि अहिले हेर त
द्विषु रजेषु दुईटा देवलोकका राजा हुन पुगे। कतिवटा? दुईटा, चतुमहाराजिका देवलोक र तावतिंस देवलोक। एवं अपमत्तो पन्नेसं एव रूपं ईश्वरीयं पन्न द्विषु देवलोकेषु रजं करोसि। अप्रमादीको आनिशंस फलहरू भनेको हेर्नु त, शक्र देवेन्द्र अन्तिममा त्यहाँका गएर राजा भए, स्वामी भए। त्यही भएर अप्रमादलाई बुद्धादि सत्पुरुषहरूले पश्चातो प्रशंसा गर्छन्। किन भन्दाखेरि अपमादम हि निसाय, अप्रमादीलाई आधार लिएर अप्रमादीको आडमा सब्बे सम्पी लोकीय लोकुत्तरानङ, लौकिक लोकुत्तर दुवैको विशेषानङ विशेष अधिगमो होती। विशेष स्थानहरू, विशेष पथहरू, विशेष स्थिति चिज वस्तुहरू प्राप्त गर्छ। कसले भन्दाखेरि अप्रमादले भनेर भगवान शास्त्रले अपमादेन मघवा देवानङ सेठतङ गतो अपमादं प्रशंसन्ति पमादो गरहितो सदा महाली। अप्रमादी भएको कारणले इन्द्र देवताहरूका पनि श्रेष्ठ भए। अप्रमादलाई सदैव प्रशंसा गर्छन् भने प्रमादलाई सधैँ निन्दा गर्छन्। प्रमादलाई किन निन्दा गर्छन् भन्दाखेरि सधर्म प्रेमीहरूलाई भनिसके सब विपत्ति नङ मूल भावतो। सम्पूर्ण विपत्तिको मूल कारण नै के हो भन्दाखेरि बेहोसी। मनुष्य दुर्भाग्यं, दरिद्र हुनुको मूल कारण के हो? बेहोसी। अपायुपत्ति, अपाय उत्पत्ति, चार अपाय पशुप्रेत असुर नर्कमा उत्पन्न हुने कारण के हो? बेहोसी, प्रमादी। भनेर भगवान शास्त्रले यसरी उपदेश गर्नुभयो। गाथा परियो साने महाले लिच्छुवी सोतापत्ति फले प्रतिठाही। जब भगवान शास्त्रले यो उपदेश गर्नुभयो, उपदेशको अन्तमा महाली लिच्छुवी सोतापत्ति मार्ग ज्ञान फल ज्ञानमा प्रतिष्ठित भए। त्यति मात्रै हो त भन्दा होइन। सम्पत्त परिसायपि बहु सोतापन्न दयो जाताति। त्यहाँ उपस्थित भएका धेरै व्यक्तिहरू पनि सोतापत्ति मार्ग ज्ञान फल ज्ञानमा प्रतिष्ठित भए भनेर भगवान शास्त्रले यो अपमादेन मघवा भनेर विशेष गरेर अप्रमादी र प्रमादी दुईटाको गुण, एउटाको गुण अर्कोको अवगुणहरूलाई जतलाएर व्याख्या गर्नुभएको यो उपदेश धर्मपथका धर्मरस एवं जीवनोपयोगी शिक्षा यहाँ आएर समाप्त हुन्छ। सधर्म प्रेमी उपासक उपासिकाहरू, त यसबाट हामीहरू पनि इन्द्रले गरेका तिथि आचरणहरूलाई, इन्द्रले भन्दा पनि मघ मानवले गरेका तिथि आचरणहरूलाई बिर्सन भएन। किन सबैभन्दा पहिला दान दिन्थे, त्यही भएर पुरिन्दतो है। आदर सत्कारपूर्वक उनले दान दिन्थे, त्यही भएर के भयो? शक्र। आवासहरू दान दिन्थे, त्यही भएर वासवो। हजार कारणलाई पनि तुरन्तै एउटै मुहुर्तमा जान्ने हुनाले के भए? सहस्रव। सुजाका श्रीमान भएका हुनाले सुझम्पति। तावतिंस देवलोकका राजा भएका हुनाले सको देवान मिन्दो। विशेष गरेर उहाँले गर्नुभएको सेवा भनेको त सातवटा कुरा बताइयो। आमा बाबुको सेवा, आफूभन्दा ज्येष्ठहरूलाई सम्मान गर्ने, कोमल र सुमधुर वचन बोल्ने, फाटो नल्याउने वचन बोल्ने, कडा चुक्ली नलाउने, लोभ लालच नगरिकन दानमा अग्रसर हुने, याचकहरूलाई दान दिने, जीवनभर असत्य नबोलिकन सत्य बोल्ने र क्रोध नगर्ने, उत्पन्न भएको क्रोधलाई शान्त गर्ने र बाँकी भवनहरू बनाउने, प्रतीक्षालयहरू बनाउने, आवासहरू बनाएर दान गर्ने, मार्गहरू राम्रो बाटोहरू बनाउने आदि गरेर आफ्नो जीवनलाई राम्ररी सदुपयोग गर्नुहोस् भन्दै
आजको यस धर्मोपदेशलाई यहीँ नै समाप्त गर्दछु। भवतु सब मङ्गलम। इदमे पुण्यं आसवक्षयावहं होतु निब्बान सपचयो होतु सबे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।